चिनिया जनमुक्ति सेनाको तिब्बत मिलिटरी कमान्डले तिब्बतको उच्च पठारमा लाइभ फायर ड्रिल गर्दै अभ्यास गरेको छ। वार्षिक सैन्य अभ्यासकै एक अङ्ग भएको चीनले जनाएको छ। यी अभ्यासहरूले सैनिकहरूको युद्ध क्षमताको परीक्षण गर्ने समेत चीनको दाबी रहेको छ। चीनले तिब्बतमा ठूलो सैन्य अभ्यास गरेको हो। भारतसँग लद्दाखको पूर्वी क्षेत्रको गलवान भ्यालीमा भएको हिंसात्मक झडपपछि चीनले आफ्नो सैन्य शक्तिलाई सीमामा केन्द्रित गरेको छ। तिब्बत अटोनोमस रिजनमा ठूलो सैन्य अभ्यास गरिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्, जसको भिडियोहरू समेत सार्वजनिक भइरहेको छ। चिनिया जनमुक्ति सेनाले आफूसँग उपलब्ध क्षमताको परीक्षण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भौगोलिक अवस्था अनुसार लडाकु जहाज, उपलब्ध सैन्य ट्याङ्क लगायतको परीक्षण गरिएको हो। युद्ध ट्याङ्क, फाइटर जेट र सैनिकहरूले भयानक रूपमा अभ्यास गरेको हो। चीन सरकारले यो सैन्य अभ्यासका लागि विभिन्न ठाउँबाट हतियार, सैनिक, ट्याङ्क, बख्तरबन्द गाडी, लडाकु जहाज र नयाँ हतियार समेत जम्मा गरेको थियो। नयाँ हतियार ट्राइफोप्टर, लाइटवेट ट्याङ्क, SJ-10 एन्टी ट्याङ्क मिसाइल लगायत पनि अभ्यासमा सामेल गरिएको थियो। चिनिया जनमुक्ति सेनाले यो अभ्यास 4700 मिटरभन्दा धेरैको उचाइमा गरेको थियो। मल्टिपल रकेट लन्चर, तोप र एन्टी एयरक्राफ्ट सिस्टमको पनि सैन्य अभ्यासमा प्रयोग गरिएको हो। यति बेला भारत र चीन बीच सीमामा तनाव बढिएको छ। सीमामा तनाव बढिरहेकै अवस्थामा चीनले सीमा केन्द्रित सैन्य अभ्यासलाई अगाडि बढाइएको छ। भारत र चीन बीच टकराव हुनुका धेरै कारणहरू रहेको बताइन्छ, तर प्रतिस्पर्धी रणनीतिक उद्देश्य यसको जड रहेको बताइन्छ। भारत र चीन बीच 3440 किलोमिटर लामो सिमाना छ र विभिन्न स्थानमा भूभागलाई लिएर आफ्नै दाबी रहेको छ। सन् 1950 देखि नै चीनले ब्रिटिस औपनिवेशिक कालमा तय गरिएको सीमालाई मान्यता दिन अस्वीकार गर्दै आएको छ। फलस्वरूप सन् 1962 मा दुई देशबीच युद्ध समेत भएको थियो। त्यो युद्धपछि भारत र चीनले दुवैले आफ्नो भूमि मिचिएको आरोप लगाउँदै आएको छ। भारतका अनुसार चीनले उसको 3800 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जुन हालको तनाव देखिएको क्षेत्रमा पर्दछ। चीनले भने अरुणाचल प्रदेशमाथि दाबी गर्दै आएको छ। उसले उक्त क्षेत्रलाई दक्षिण तिब्बत मान्ने गरेको छ। त्यसबाहेक अन्य विभिन्न क्षेत्रमा सीमाबारे दुई देशबीच आफ्नै दाबी र विवाद रहेको छ। लद्दाखमा राम्रोसँग सीमाङ्कन नगरिएको लाइन अफ एक्चुअल कन्ट्रोलमा धेरै नदी, ताल र हिम पर्वतहरू रहेका छन्, जसको अर्थ दुई देशका सेना तैनात गरिएको क्षेत्र आफै सर्न सक्छ र उनीहरू टकरावको स्थितिमा पुग्छन्। पछिल्लो 3 दशकमा गरिएका कयौं वार्ताहरू सीमा विवाद सुल्झाउन असमर्थ रहेका छन्, तर यी वार्ताले उक्त क्षेत्रलाई स्थिर राख्न भने सहयोग गर्दै आएको अवस्था छ। उक्त क्षेत्रमा तैनात गरिएका सैनिकहरूलाई सहयोग गर्नका लागि दुवै पक्षले रेल र सडकहरू समेत निर्माण गरिरहेको अवस्था छ। यसरी भौतिक सामग्री निर्माणको विषयलाई लिएर समेत पटक पटक घम्साघम्सी भएको छ दुई देशका सेनाबीच। भारत, पाकिस्तान र चीनको भूभागबारे आफ्नै किसिमका दाबीका कारण उक्त क्षेत्र अर्थात् लद्दाख स्थित गलवान क्षेत्रमा तनाव भइरहने बताइन्छ। गलवान क्षेत्रमा भारतीय र चिनिया गस्ती टोलीबीच धेरै घटनाहरू घटेका छन्। गत अप्रिल महिनादेखि गलवान उपत्यका नजिक दुवै पक्षले हतियार र सैनिकको संख्या समेत बढाएका छन्। त्यहाँ सेना परिचालन गरिएका सैनिकहरूलाई हेलिकप्टर र लडाकु विमानहरूले बल दिइरहेका छन्। यही महिनाको सुरुमै भारतले आफ्नो दाबी गर्दै आएको भूमिमा नयाँ चिनिया फौजले टेन्ट गाड्ने, खाल्टो खन्ने र निर्माण कार्यमा प्रयोग हुने सवारी साधन प्रयोग गरेसँगै तनाव बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले सन् 2008बाट उच्च हिमाली भेगमा पुनः सञ्चालनमा ल्याएको एयरबेससम्म पुग्नका लागि 100 किलोमिटर लामो सडक निर्माण गरेसँगै चीनले यस्तो कदम चालेको हो। पछिल्ला घटनाक्रमका लागि भने भारतले चीनलाई दोष दिएको छ। गलवान उपत्यकामा चलिरहेको तनाव कम गर्ने प्रयासका बीचमा हिंसात्मक झडप भएपछि फेरि पनि तनाव उत्पन्न भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत चीन सीमा विवादका विषयमा आत्मसमर्पण गरेको भन्दै भारतमा चर्को आलोचना भइरहेको छ। भारत चीन सीमा विवादका विषयमा दिएको अभिव्यक्ति विवादास्पद भएपछि एकाएक मोदी विरुद्ध चर्को आलोचना सुरु भएको हो। पाकिस्तान, भुटान र नेपाल जस्ता छिमेकीलाई टेरपुच्छर नलाउने तर ड्राइगनसँग डराएर आत्मसमर्पण गर्ने भन्दै भारतमा मोदीको अहिले चर्को विरोध भइरहेको छ। विषय निकै विवादित बनेपछि भारतीय मोदीले यसले स्पष्टीकरण दिएको थियो। मोदीले लद्दाख झडप विषयमा केन्द्रित रहँदै सर्वदलीय बैठक बोलाएका थिए। उक्त बैठकका क्रममा दिएको अभिव्यक्तिलाई लिएर यति बेला भारतमा मोदीको विरोध सुरु भएको हो। चीनको अर्थतन्त्र भारतको तुलनामा करिब 5 गुणा ठूलो छ। चीनले आफूलाई अमेरिकालाई प्रमुख विश्व शक्तिबाट प्रतिस्थापन गर्न पहल गरिरहेको देशका रूपमा हेर्छ। भारत भने
बहुध्रुवीय विश्वको पक्षमा छ जसले आफूले महत्त्वपूर्ण भूमिका निभाउने अपेक्षा राख्छ। चीनले गरेको उल्लेख्य प्रगति स्वीकार नगरी भारतीय राजनीतिज्ञ र विश्लेषकहरूले कहिलेकाहीँ भारत र चीनको समान हैसियत भए जसरी कुरा गर्ने गरेको अवस्था छ। गत अगस्त महिनामा भारतले जम्मू र काश्मीर क्षेत्रको सीमित स्वायत्तता राज्य अन्त्य गर्दै नयाँ क्षेत्रीय नक्सा कोरेको थियो। उक्त कदमको चीनले समेत निन्दा गरेको थियो। उक्त कदमले सङ्घीय सरकार प्रशासित लद्दाख बनायो भने जसमा अक्साई चीनमा पर्छ उक्त क्षेत्रको दाबी भारतले गर्दै आएको छ। तर त्यो क्षेत्रमा चीनको नियन्त्रणमा छ। पछिल्लो भिडन्त पनि त्यही भएको हो। चीन र पाकिस्तान सम्बन्धबारे भारत सतर्क देखिन्छ र उसले चीनले पाकिस्तानलाई आणविक र मिसाइल प्रविधि प्राप्त गर्न सहयोग गरेको आरोप लगाउँदै आएको छ। हिन्दू राष्ट्रवादी धारको नेतृत्व गर्ने भारतीय जनता पार्टीले नेतृत्व गरेको सरकारका वरिष्ठ नेताहरूले पाकिस्तानद्वारा प्रशासित काश्मीर क्षेत्र आफूहरूले पुनः कब्जामा लिनुपर्ने विषय कुरा गर्दै आएका छन्। रणनीतिक महत्त्व रहेको सडक काराकोरम राजमार्ग उक्त क्षेत्रमा पर्दछ जुन क्षेत्रले चीन र पाकिस्तानलाई जोड्ने गर्दछ। चाइना पाकिस्तान इकोनोमिक कोरिडोरको निर्माणमा बेजिङले करिब 60 अर्ब अमेरिकी डलर लगानी गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको यो परियोजनाले पाकिस्तानको दक्षिणी भागमा रहेको ग्वादार बन्दरगाहलाई समेत जोड्ने गर्दछ। भारतको पनि निकट भविष्यमा अरब सागरमा चिनिया नौसेनाका कारबाही ग्वादारलाई प्रयोग गरेर हुन सक्ने डर रहेको छ। भारत र तिब्बती आध्यात्मिक नेता दलाई लामाको सम्बन्धबारे चीनको संशय रहेको छ। लामा सन् 1959मा विद्रोह असफल भएपछि भागेर भारत पुगेका थिए। भारतले निर्वासनमा रहेको तिब्बत सरकारलाई मान्यता दिन अस्वीकार गरेको छ। तर सो सरकारको नेतृत्वकर्तालाई भने सन् 2014मा मोदीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्ने कार्यक्रममा अतिथिको रूपमा निम्त्याइएको थियो। चीनले भारतको भूराजनीतिक आकाङ्क्षालाई गम्भीरताका साथ हेर्ने गर्दैन। तर उसले अमेरिका, जापान र अस्ट्रेलिया जस्ता आफ्ना परम्परागत दुश्मनहरूसँग सहकारी गर्न सक्ने चीनको बुझाइरहेको छ। पछिल्ला समयमा सीमामा गस्तीका लागि खटिएका अधिकारीहरू कयौं पटक एक अर्का बीच आमन्य सामान्य भएका छन्। सन् 2013 र 17मा देखिएका गम्भीर विमति हप्ताको कूटनीतिक तथा राजनीतिक छलफलपछि निस्तेज पारिएको थियो।